Okay, ladies and gentlemen, back again to the brand new episode of Speak to Me, and this is a live broadcast on Facebook page of myself. र स्पिक टु मी हरेक शुक्रबार र शनिबार 4 बजेदेखि लगभग 1 घन्टा प्रसारणमा आउने गरेको छ र स्पिक टु मीलाई glamournepal.com ले प्रमोसनल पार्टनरको रूपमा सहयोग गर्दै आएको छ भने यस प्रोग्रामको रेकर्डेड भर्सन मेरो युट्युब च्यानल र सँगसँगै glamournepal.com को युट्युब च्यानलमा यहाँले हेर्न सुन्न सक्नुहुनेछ र कमेन्ट पनि दिन सक्नुहुनेछ। र सदा चाहिँ आजको एपिसोडमा पनि एकजना विशेष पर्सनालिटीलाई हामीले प्रेजेन्ट गर्ने तयारीका साथ उपस्थित भएका छौँ। स्क्रिनमा तपाईँले देखिन सक्नुभएको छ वान अफ द ब्युटिफुल लेडी हु मेक पिपल लुक ब्युटिफुल विथ हर art of hair and makeup. Professionally, she is hair and makeup artist for Swastika's Hair and Makeup Studio, and she is more than that, actor, fashion choreographer, as well as model. Ladies and gentlemen, Swastika Rajbhandari with us. Swastika, welcome to the show. Thank you, sir. Hello, everyone. So आज शुक्रबारको मौसम अलिकति चिसो चिसो छ, पानी परेको कारणले गर्दा तपाईलाई चिसो लागिरहेछ या यता मौसम एकदमै ठिकठाक छ? मलाई त एकदम रमाइलो लागिरहेछ। घर बस्दा पानी पर्यो भने एकदम मजा लाग्छ मलाई त। सो असार महिना आउँदैछ हैन, जेठको लास्ट लास्टमा पुगेका छौं। तपाईलाई झरी कति मन पर्छ? त्यही भने नि, कहीँ बाहिर जानु पर्दैन, घर बस्छ भने चाहिँ एकदम राम्रो लाग्छ, तर बाहिर कुद्ने कामहरु धेरै छ भने चाहिँ एकदम रिस उठ्छ। ओके, रुज्न चाहिँ मन पर्दैन? रुज्न चाहिँ खै पहिला पहिला त बच्चा बेलामा चाहिँ मन पर्थ्यो, अहिले त मन पर्दैन। त्यस्तो सिमसिमे पानीमा रुज्दाखेरि अलि रोमान्टिक महसुस हुन्छ भन्छन् धेरैले, तपाईलाई त्यस्तो लाग्छ लाग्दैन? खै त्यस्तो लाग्दैन मलाई त। ओके, स्वस्तिका, टु योर जर्नी। So 2006 मा तपाईलाई मिस टिनमा हामीले एज अ कन्टेस्टेन्ट स्पट गरेका थियौं र अहिले झनै 6 बाट अहिले हामी 20 मा छौं। 14 इयर्सको जर्नी र यो जर्नीमा तपाई अहिले एस्टाब्लिश प्रोफेसनल मेकअप एन्ड हेयर आर्टिस्ट भइसक्नु भएको छ। सो त्यति बेला have you ever thought कि त्यति बेला 2006 मा जब एन्ट्री गर्नुभयो मिडिया फिल्ममा, was it plan कि आजको अवस्थामा तपाई मेकअप आर्टिस्ट हुन्छु नै भन्ने प्लान थियो या इट वाज जस्ट फ्लो अफ टाइम, जे आउँदै गर्यो गर्दै गयो? फ्लो अफ टाइमै भन्नु पर्ला सर, बिकज म त त्यो मिस टिन पनि यत्तिकै पार्टिसिपेट हुन गएको थिएँ हैन, भर्खरै क्लास 10 सिधेको थिएँ। अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ, ल यो टाइम के युटिलाइज गरौँ न त भनेर। अब त्यति बेला त त्यति साह्रो पेजेन्टहरु पनि हुँदैन थियो नि त, मिस नेवा हुन्थ्यो, मिस टिन हुन्थ्यो, 3-4 वटा हातमा गनेर गर्न मिल्थ्यो। अनि यो चाहिँ एकदम राम्रो लागेको थियो, अनि ल नि त गइदिउँ भनेर गएको थिएँ। किनभने म भन्दा अगाडि प्रियङ्का कार्कीले जितेको थियो, अनि त्यसपछि मलाई चाहिँ यतिकै इन्ट्रेस्ट लागेर गएको थिएँ। त्यो त्यतिखेरको त एक्सपिरियन्स कस्तो रह्यो त? एक्सपिरियन्स भन्नु पर्दाखेरि जस मैले त्यो ठाउँमा हारेर चाहिँ त्यसपछि चाहिँ कसरी जित्ने भन्ने कुराहरु चाहिँ धेरै कुरा सिकेँ। बिकज मलाई त त्यति बेला स्टेजमा जाँदाखेरि सबैजना चाहिँ अब मेरो पालोमा चाहिँ एकदमै अहिले सबैजना क्राउन होल्डरहरु नै छ क्या, जस्तै कि जेनिसा मुक्तान थियो, अनि समृद्धि राई थियो, जस धेरैजना क्राउन होल्डरहरु छ अहिले चाहिँ हैन, मिस नेपालहरु भएको पनि छ, खुशबु थियो। अनि सबैजना चाहिँ प्रे गरेर बसेको थियो पछाडिपट्टि, हे भगवान ल टप 10 मा परोस् भनेर। अनि म चाहिँ बोल्न पनि नसक्ने, क्लास 10 भर्खरै सिद्धेको, अनि एकदमै र थिएँ हैन। अनि म चाहिँ प्रे गरेर थिएँ, म चाहिँ टप 10 मा कहिले पनि नपरोस्, हे भगवान नपरोस् भनेर पछाडि प्रे गरेर बसेँ के। मलाई चाहिँ त्यही एउटा मोमेन्ट चाहिँ एकदम याद आउँछ। त्यसको ठीक 2 वर्ष पछाडि तपाईले नेपालको पहिलो रियालिटी मोडलिङ सो इमेज मेगा मोडल, त्यतिखेर चाहिँ एक्टिभ इमेज मेगा मोडलको नामबाट त्यो स्टार्ट भएको थियो। सो त्यसमा देख्न पायौं र यु बिकेम द विनर। सो 2 वर्षको अन्तरालमा त्यत्रो धेरै प्रोग्रेस आउनुको पछाडिको स्पेशल रिजन के छ? 2006 पछि त्यो मिस टिन पछि चाहिँ अनि एउटा दुईटा यसो म्युजिक भिडियोहरु खेल्यो हैन, अनि त्यसपछि अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो के मोडलिङ फिल्डमा। अनि म एकजना साथीको घरमा गएको थिएँ, अनि त्यो साथीले चाहिँ मलाई ओइ यस्तो यस्तो हुँदैछ रे, अब के रे तँलाई यस्तो कुरामा इन्ट्रेस्ट छ भने त पार्टिसिपेट हुन त भन्यो। अनि मैले चाहिँ ह्या म त जादिन भयो भनेर भने। अनि घर आइसकेपछि थाहा भयो कि मेरो बेस्ट फ्रेन्डले चाहिँ त्यसमा अलरेडी फर्महरु फिल अप गरिसक्यो कि, अनि लास्ट डेट थियो त्यो डेट हैन। सो म पनि ला मेरो साथीले त बेस्ट फ्रेन्डले त गर्यो भनेपछि म किन पछाडी हट्ने भनेर म पनि हतार प्रकाश स्टुडियोमा गएर फोटो खिचाएर हतार ड्रप गर्न गएको थिएँ कि। त्यही हो, एकदमै राम्रो एक्सपिरियन्स भयो भन्नु पर्ला। त्यो पनि नसोचेको भएर यतिकै हाउडेमै भयो त्यो पनि।
सो त्यो जर्नीलाई रिकल गर्नुपर्दा होइन हरेक हप्ता तपाईँ इम्प्रोभाइज भएर टेलिभिजनको स्क्रिनमा आउनुपर्ने, अडियन्सले भोटिङ गर्नुपर्ने होइन, रियालिटी सो भएपछि इन एन्ड आउटको कुरा भइरहन्छ। सो अलमोस्ट 13 विक्सको त्यो जर्नी, त्यो कतिको एकदमै रमाइलो त आफ्नोमा छँदैछ। तर रिजल्ट एनाउन्समेन्ट हुने बेलामा सो फिङ्गर्स क्रस भएको मोमेन्ट्सहरू धेरै होला। सो एक दुईवटा मोमेन्ट सेयर गरौँ, द बेस्ट मोमेन्ट्स अफ इमेज मेगा मोडल 2008। ओके, सो त्यति बेला चाहिँ हामीले एकदमै मैले भन्दा पनि मेरो ड्याड ममले चाहिँ मसँग एकदम धेरै होप थियो क्या। अनि मेरो ड्याडीले चाहिँ यहाँबाट त्यहाँनिर अब जस्तै कि ड्याड ममलाई पनि बोलाउनु भएको थियो नि त, यहाँबाट त इन्भाइट गर्नुभएको थियो। अनि मलाई मम्मीले पछि भन्नुभएको थियो यो कुरा चाहिँ, ड्याडी चाहिँ जानुभन्दा अगाडि चाहिँ क्यामेरा नै लिएर जानु बिर्सिनु भएछ क्या। अब त्यति भिडियो क्यामेरा हुन्थ्यो नि त, मोबाइल फोन हुँदैन थियो है। अनि फेरि ड्याडीको घर क्यामेरा लिन आउनु भएछ। अनि बाटोमा जाँदाखेरि चाहिँ गणेश भगवान्लाई चाहिँ प्रे गर्नुभएछ क्या, मेरो छोरीले यो कन्टेस्ट जित्यो भने चाहिँ म तपाईँलाई टन्न लड्डु चढाउँछु भन्नुभएको थियो अरे कि। भनेपछि मेरो ड्याड ममले एकदमै मलाई चाहिँ सपोर्ट गर्नुभएको थियो कि। अनि मलाई जित्न भन्दा नि मेरो ड्याड ममको लागि चाहिँ मलाई जित्नु थियो क्या, त्यही भएर पनि मैले एकदम त्यही हो। बाइ द वे तपाईँले जितिसकेपछि ड्याडले लड्डु चढाउनु भयो कि भएन सोध्नु भयो कि भन्नु भयो? खै त्यो कुरा त बिर्सेँ मैले त, बिचरा चढाउनु भयो होला ड्याडी ममले। ओके, सो ऱ्याडिसन होटलमा भएको थियो क्या फाइनली? ऱ्याडिसन हो कि साङ्ग्रिला हो? ऱ्याडिसनमै हो। हो भित्र इन्डोर सो वन्स यु हेभ बिन एनाउन्स होइन इमेज मेगा मोडल 2008 भनेर एनाउन्स भइसकेपछि अब मैले चाहिँ मोडलिङ जर्नीलाई सिरियसली अगाडि लान्छु भन्ने सोच्नु भयो कि होइन एउटा पार्टमा मैले काम गरेँ अब त्यसपछि आएर लेट्स प्लान अनि त्यसपछि अगाडि जान्छु भन्ने थियो, या अफरहरू आउन थालिहाल्यो? अब एक्ज्याक्ट त्यो स्टेजमा बस्दाखेरि त मेरो थट त के थियो भने मैले जित्नुपर्छ भन्ने मात्र थियो मलाई। अनि जब एकता राणा ऊ चाहिँ मेरो कम्पिटिटर भनेर ठान्थेँ क्या मैले, अनि उसको नाम अनाउन्स भयो अनि त्यसपछि लाग्यो ल मैले जितेँ भन्ने जस्तो भयो कि मलाई। अनि ममा चाहिँ एकदम भरोसा थियो। बट देन मेरो जुरी मेम्बर्सहरू जो हुनुहुन्थ्यो, राज भाइ सर हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले अब पहिलादेखि नै उहाँहरूसँग काम गरिरहेको थिएँ होइन। अनि उहाँहरूलाई चाहिँ थाहा थियो कि मलाई यो फिल्डमा कति धेरै इन्ट्रेस्ट छ र मैले यो फिल्डलाई अगाडिसम्म बढाउन सक्छ भन्ने कुरा उहाँहरूलाई पहिलादेखि नै थाहा रहेछ कि त्यो कुरा। बिकज अहिले काम गर्दाखेरि सरले भन्नुहुन्छ कि मैले तिमीलाई त्यति बेला चुज गरेको कारण पनि बिकज मलाई तिमीसँग त्यो भरोसा थियो तिमीले यो फिल्डलाई अलिकति अगाडि लान सक्छौ भनेर, त्यही भएर मैले तिमीलाई त्यति बेला चुज गरेको थिएँ भन्नु भएको थियो कि मलाई। अनि त्यही भएर चाहिँ आई थिङ्क राम्रै थियो भनौँ न, ओभरअल लाइक सक्छु नै, राम्रै भयो भनौँ न। त्यसपछि म्युजिक भिडियोको अफर्सहरू होइन, अनि त्यसपछि आएर फोटोसुट्सको अफर्सहरू आउन थाल्यो वा स्टिल तपाईँले कुर्नु पर्यो? ओके, 2008मा मलाई त्यस्तो साह्रो राम्रोसँगले याद चाहिँ छैन बिकज म एकदम भुल्ने मान्छे हो होइन। तर मलाई जहाँसम्म याद छ मैले चाहिँ ट्युसी दिने बित्तिकै हाम्रो कन्ट्र्याक्टमा थियो 1 वर्ष इमेज च्यानलमा काम गर्न मिल्छ भनेर। अनि मैले चाहिँ एज अ भिजे इमेज च्यानलमा काम गरेको थिएँ 1 वर्ष जति चाहिँ। अनि त्यसपछि जस्ट अलिअलि गरेँ भनौँ न। तर आई थिङ्क त्यो गरेँ। अनि त्यो गर्ने बित्तिकै चाहिँ कस्तो भयो भने मलाई त्यहीँनिरबाट एन्ड गर्नु थिएन कि मेरो लाइफ। अनि त्यही भएर चाहिँ मैले साइड बाई साइड चाहिँ मैले एक्टिङ क्लासेसहरू पनि जोइन गरेँ। अनि त्यहाँबाट चाहिँ मलाई अलिकति अझ धेरै राम्रो भयो भनौँ न। थिएटर एक्टिङ जोइन गर्नुभएको थियो? हजुर सर। ओके, एक्टर स्टुडियो? एक्टर स्टुडियो बाहा सबै इन्फर्मेसन हुन्छ हजुरसँग। सो एक्टर स्टुडियोमा एक्टिङलाई कसरी तपाईँलाई चिनाइदियो त? एक्टिङ के हो भनेर चिन्नुभयो तपाईँ? ओके, एक्टिङ स्कुलमा चाहिँ 3 मन्थ्सको हुन्थ्यो। अनि स्कुल जस्तो नै हुन्थ्यो, बिहानै जानु पर्थ्यो र 4-5 बजेतिर छुट्टी हुन्थ्यो, कति 4 बजेतिर छुट्टी हुन्थ्यो। सो एक्टिङ भन्ने बित्तिकै नो एक्टिङ प्लिज भन्छौँ हामी चाहिँ होइन। एक्टिङ भनेर एक्ट गर्ने होइन कि आफूलाई जे आउँछ त्यो ठाउँमा आफूलाई राखेर त्यो कुरालाई फिल गरेर हामीले चाहिँ एक्सप्रेस गर्नु पर्थ्यो। सो त्यहाँबाट चाहिँ मलाई एक्टिङ स्कुलबाट चाहिँ आफूलाई ओपन अप हुनलाई चाहिँ एकदम धेरै हेल्प गर्यो। त्यसपछि सर्ट मुभिजको जर्नी, सेलुलोइड मुभिजको जर्नी पनि स्टार्ट भयो तपाईँको। सो फर्स्ट सर्ट मुभी या फर्स्ट सेलुलोइड कुन चाहिँ तपाईँलाई अफर आएको तपाईँले गर्नुभएको छ?
फर्स्ट चाहिँ मेरो साथी चाहिँ सिनेमाटोग्राफर छ होइन, अनि उसले नै ल म अलिकति ट्राई गर्छु नि है, मलाई अलिकति एक्टर चाहिरहेछ, तिमीबाट स्टार्ट गरौँ भनेर। अनि उसले नै मलाई उसँग नै अब गर्दा गर्दै अनि यहाँनिर एउटा स्कुल छ है, त्यो चाहिँ फिल्म स्कुल हो, आई फरगट, अस्कर कलेजबाट चाहिँ अब त्यहाँनिर लिङ्क हुँदाहुँदै त्यहाँको सर्ट मुभिजहरू मैले एकदम धेरै गरेँ भनौँ न, अनि त्यहीँबाट चाहिँ मुभीको अफर पनि आयो। फर्स्ट मुभी चाहिँ कुन थियो? फर्स्ट मुभी चाहिँ अध्याय मुभी थियो। अध्यायमा तपाईँको रोल के थियो, कस्तो थियो? अध्यायमा चाहिँ म एकदम स्कुल गर्ल थिएँ, एकदम चञ्चली थिएँ होइन। मैले पनि एकचोटि मात्रै हेरेको छु त्यो मुभी होइन, मलाई एकदम चञ्चली टाइपको थियो। अनि 3 जना क्यारेक्टर थियो, सो वान अफ द मेन लिड चाहिँ मेरो थियो। अहिले स्क्रिनमा तपाईँले स्वस्तिकाको एक्टिङ स्किल्समा केही कुराहरू हेर्न पाउनुहुन्छ। संसारमा अरू कोही केटीहरू छैन यसरी केटीको पछि पछि लाग्न? तपाईलाई लाज लाग्दैन? हैन तिमी पनि कस्तो केटी हो यसरी पछि पछि लागेर हिँड्या भए त? स्वस्तिका, यो टिकटकको जर्नी त्यो एक्टिङ स्किल्सको एउटा पाटो भन्न सक्छ हामी? हजुर, भन्न मिल्छ। सो उतिखेर तपाईँलाई अब सिकेको कुराहरू अहिले फुर्सदको समयमा सदुपयोग गर्दै कतै यो अब नेपाली चलचित्रका दर्शकहरू होइन, नेपाली चलचित्रका निर्देशक, निर्माता, म्युजिक भिडियो निर्माताहरूको लागि म ओपन छु, म फ्री छु, मलाई अफर ल्याउनुहोस् भन्नको लागि यो एप्लिकेसन राखिरहे जस्तो हो कि? होइन, अब त्यस्तो एक्सपेक्टेसन राखेर गरे चाहिँ होइन सर। अब कस्तो भने फ्री टाइम छ अहिले होइन, अनि मेन चाहिँ मेरो त फोकस अहिले अब म त मेकअप आर्टिस्ट भएँ, मेरो मेकअप देखाउनुको लागि हो होइन। धेरै जस्तो काम चाहिँ म मेकअप देखाउनुको लागि नै गरिरहेको हुन्छ, अब एक्टिङ भन्दा पनि। बिकज अस्ति नै एउटा दुइटा काम आउँदाखेरि चाहिँ मैले मेरो मेकअपकै कारणले गर्दाखेरि मैले एक्टिङ छोड्नु पर्यो। जस्तै कि एसडिए जानुपर्ने थियो, एसडिए उता इन्डिया जानुपर्ने थियो होइन। मैले एउटा थाङ्ला भन्ने एउटा प्ले गरेको थिएँ, त्यसको लागि इन्डिया जानु पर्दाखेरि पनि यति धेरै अपोइन्टमेन्ट्सहरू थियो कि मैले सर्ट आउट गर्नै सकिनँ कि। अब लाइक एकजनालाई पो कन्भिन्स गर्ने ब्राइडलाई, 2 जनालाई पो कन्भिन्स गर्ने होइन, यति धेरै ब्राइडहरू थियो। अनि उहाँहरू सबैजनालाई कन्भिन्स गरेर मैले सक्दिनँ थिएँ, मेरो असिस्टेन्टले काम गर्नुहुन्छ भनेर। सो मैले छोड्नु परेको थियो कि। सो अहिले मेरो मेन फोकस भनेको एक्टिङ भन्दा पनि मेकअपै भनौँ न, मेकअपमै छु। अब हामी लागौँ तपाईँकै आफ्नो मेन प्रोफेसन अहिले, जसले गर्दा तपाईँको पहिचान छ स्वस्तिका मेकअप आर्टिस्ट एन्ड हेयर स्टाइलिस्ट भनेर। सो कुन समयमा वा कुन त्यो दिन थियो, यदि याद छ भने, या इयर याद छ भने, यु डिसाइडेड कि आई वान्ट टु बी अ मेकअप आर्टिस्ट? यस्तो थियो, लाइक म पहिलादेखि नै घरमा अब बस्दाखेरि यो घरको घाँसपातहरू टिपेर अनुहारमा लाउने, फुलहरू टिपेर अनुहारमा लाउने। अनि ड्याडी चाहिँ फोटोग्राफर होइन, अनि ड्याडीले चाहिँ फोटो खिचिदिनुहुन्थ्यो। अनि त्यसपछि त्यत्तिकै इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यसपछि लाइक कति 2015तिर चाहिँ 2015को सुरुवाततिर चाहिँ मेरो दिदीले भन्नुभयो कि एउटा पार्लर छ, त्यो चाहिँ लिजमा लिनुपर्ने छ, तिमी लिन्छौ भनेर भन्नुभयो। किनभने त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ फ्रिलान्सिङ काम गरिरहेको थिएँ कि, अलिअलि सामान किनेर अनि चिनेको मान्छेहरूलाई मेकअप गरिदिन्थेँ। सबभन्दा मेन चाहिँ मैले ब्राइडल मेकअप स्टार्ट गरेको चाहिँ पोखरा जाँदाखेरि हो। एउटा रिलेटिभ्सको बिहामा पोखरा गएको थिएँ, अनि त्यहाँनिर चाहिँ मेरो कामहरू देखिरहेको हुन्थ्यो नि त उहाँहरूले। अनि त्यसपछि फेसबुकतिर देखिरहेको हुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो तिमी ब्राइडल मेकअप गरिदेऊ है भन्नुभयो। अनि ब्राइडल मेकअप गरेपछि 3000 हातमा आयो कि। अनि वाह, यो काममा त पैसा रहेछ या, गर्नुपर्ने रहेछ जस्तो फिल भयो होइन। अनि त्यसपछि अनि ल त भनेर अनि स्टार्ट भयो भनौँ न जर्नी। उतिखेर 3000बाट सुरु भएको, अब 3000को पछाडि जिरो थपिँदैछ आजभोलि? बिस्तारी, त्यो पनि आउला कुनै दिन। ओके, स्वस्तिकाज हेयर एन्ड मेकअप स्टुडियोलाई तपाईँले डिफाइन गर्नु पर्यो भने एक्सपेक्टेसन के राख्न सक्छौँ होला? कस्तो सर? स्वस्तिकाज हेयर एन्ड मेकअप स्टुडियोमा कोही मान्छे सर्भिस लिनको लागि आउनु पर्यो भने, सो व्हाट स्ट्यान्ड्स फर? ओके, स्पेशलिटी भनौँ। ओके, क्वालिटी सर्भिस, अनि एकदमै रिजनेबल, अनि ट्रस्टवर्दी। ओके, सो यो 3टा चाहिँ तपाईँको युएसपी भइदियो स्वस्तिकाज हेयर एन्ड मेकअप स्टुडियो।
Okay. हजुर So तपाईँले फर्मल ट्रेनिङ कहाँबाट दिनुभयो? एक्चुली फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ म चाहिँ मलेसिया गएको थिएँ होइन सर। अनि मलेसिया जाँदाखेरि चाहिँ कस्तो भयो भने त्यहाँको ट्रेनिङ गराउँदाखेरि चाहिँ म एक्लै थिएँ नि त। त्यहाँनिर अब त्यस्तो ग्रुपमा पढाएको थिएन। अनि मैले थोरै पैसा दिएँ अनि उनीहरूले मलाई एउटा कुनामा लगेर एउटा पेपरमा स्केच गर्न लगाएको गर्ने कि। अनि 1 हप्तासम्म पनि त्यही स्मोकी आई मात्र सिकाएको गर्छ है। अनि त्यसपछि मैले चाहिँ त्यहाँनिर राम्रोसँगले ट्रेनिङ लिन अनि त्यसपछि यहीँ काठमाडौँ आएँ अनि यतिकै गर्दै सिक्या हो। तर त्योभन्दा एकदम अगाडिको कुरा गर्नुपर्दाखेरि चाहिँ सन्तु तामाङ सर हुनुहुन्छ नि हाम्रो। हजुर उहाँको एकाडेमीमा जोइन गरेँ। तर अनफर्चुनेटली त्यति बेला चाहिँ टिजिआइएफ फ्यासन विक हुन लागेको थियो। अनि त्यसपछि टिजिआइएफ फ्यासन विक हुन लाग्दाखेरि चाहिँ सकिल कुवर छ नि हाम्रो, सकिल कुवरले चाहिँ मेरो काम देखिरहेको भएर उसलाई चाहिँ पहिलादेखि नै चिनेको। अनि त्यसपछि उसको दाइ पनि मसँग एक्टिङ स्कुलमा पढ्थ्यो अनि त्यति बेलादेखि नै चिनेको। अनि उसले चाहिँ के भन्यो भने स्वस्तिका मलाई चाहिँ एउटा टिमको जरुरत छ, तिमी आऊ मसँग काम गर भन्यो। अनि उसले मलाई 5 डेजको ट्रेनिङ दियो कि। सो मेरो मेन गुरु चाहिँ म चाहिँ सकिललाई नै मान्छु भनौँ न, बिकज उसले मलाई ब्लेन्डिङदेखि लिएर कन्टोरिङदेखि लिएर यसरी गर्नुपर्छ भनेर उसले मलाई मोटिभेट गरे हो कि। ला अब सकिल चाहिँ एकदम नाम चलेको थियो नि त त्यति बेला काठमाडौँमा। अनि थोरै थियो मेकअप आर्टिस्ट। अनि वहाँ उसले मलाई चुज गर्यो भने चाहिँ उसले मलाई केही न केही देख्यो नि त, ममा केही न केही छ जस्तो फिल भयो कि। यो कुराकानी हामी फेरि कन्टिन्यू गर्नेछौँ। अहिले भने हामी एउटा सेगमेन्टमा जाँदैछौँ, वान लाइनर भनेको छु मैले चाहिँ। सो यो वान लाइनर सेगमेन्ट, ओके नो प्रब्लम। So Swastika's hair and makeup studio ka makeup and hair stylist. There is Swastika Rajbandari हामीसँग हुनुहुन्छ. She is doing modeling र फोटोशुट्स पनि अहिले हामी उहाँको विभिन्न म्यागजिनमा पब्लिस भएको देख्न पाउँछौँ. As well as he is one of the branded name in the makeup and hair styling field as well. So Swastika, one liner question answer, that is one line ma तपाईलाई question सोध्छु, तपाईले सकेसम्म one line मा answer दिनुपर्ने हुन्छ. So let's try this. So how you define yourself being model? Being model, how you define yourself? Being model myself, how I define? Yes. It was a starting phase of my career right now. So being model, I would like to rate myself 6.57 भनौँ न. Okay. Being makeup artist, that is what you know for. Being makeup artist? हजुर. Okay. Okay, rate गर्ने कि कसरी के भन्ने सर? One line भन्ने. Rate नभए one line मा answer दिनुस्. Being makeup artist के हो त सोच्दै? Okay, there is still a lot to learn भनौँ न. Okay. Being actor. Being actor. I wish मैले त्यो फिल्ड अझै कन्टिन्यू गरे भए हुन्थ्यो जस्तो लाग्छ कोही बेला चाहिँ. Okay. Being professional. There is no doubt 100% professional. Okay. Being fashion choreographer. Being fashion choreographer. I think मलाई त राम्रै लाग्थ्यो म as a choreographer, but then कोरियोग्राफी भन्ने बित्तिकै सर मलाई साच्चै भन्नु पर्दाखेरि ब्याक स्टेज केयस भन्ने कुरा याद आउँछ. आई डोन्ट नो तपाईलाई पनि आउँछ होला त्यो कुरा है. त्यो ब्याक स्टेज सोचेर नै मलाई त भयो म त सक्दिनु भने जस्तो लाग्छ भने. Okay. Being fashionable. Fashionable. I don't follow the fashion, तर त्यही हो up to date अलिअलि हुने ट्राई गर्छु म. Okay. Being beautiful. Being beautiful. Beauty भन्ने बित्तिकै मलाई चाहिँ if कोही मान्छे चाहिँ एकदमै काइन्ड हार्टेड अनि लाइक एकदमै गिभिङ नेचरको छ भने चाहिँ मलाई त्यस्तो मान्छेहरू चाहिँ ब्युटिफुल लाग्छ. म पनि त्यस्तै छु जस्तो लाग्छ. तपाईकै जर्नीमा ब्याक हामी फेरि पनि आउँछौँ. सो अहिले मार्केटमा धेरैजना हुनुहुन्छ प्रोफेसनल मेकअप आर्टिस्ट, ब्युटिसियन्स र ब्युटीसँग रिलेटेड धेरैजना हुनुहुन्छ. कतिको कम्पिटिसन महसुस हुन्छ? त्यो त एभ्री टाइम इन्स्टाग्राम खोल्दाखेरि मलाई त त्यो फिल हुन्छ सर आजकल. अनि एकदमै त्यो कम्पिटिसनमा विन विन सिचुएसन राख्नको लागि आफूले कसरी अपडेट गर्नुहुन्छ त? यस्तो छ सर, अब लाइक
एकदमै पुरानो भयो जस्तो लाग्छ आफू चाहिँ हैन अनि पुरानो क्लाइन्टहरु नै एकदम धेरै हुनुहुन्छ सो त्यही कुराले मलाई एकदम हेल्प गरिराख्नु भएको छ बिकज उहाँहरूले एकदम ट्रस्ट गरेर अझै पनि कति कति पुरानो क्लाइन्टहरु मलाई कन्ट्याक्ट गर्नुहुन्छ मेरो फुफूको छोराको यस्तोको बिहा छ भन्दै त्यसरी कन्ट्याक्ट गर्नुहुन्छ हैन आफूले आफूलाई अपडेट गर्ने त ट्राई गर्छु तर अहिलेसम्म चाहिँ भगवानको कानमा नपुगोस् पुरानै क्लाइन्टहरुले एकदम हेल्प गरिराख्नु भएको छ नयाँ क्लाइन्टहरु पनि आइराख्नु भएको छ त्यही पनि पुरानो क्लाइन्टहरुले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ भनौं न ओके सो फर्स्ट टाइम तपाईले जब आफ्नो स्टुडियोमा सर्भिस दिनुभयो नि उतिखेरको त्यो एक्साइटमेन्टको कुनै इन्सिडेन्टहरु छ एकदमै धेरै छ त्यति बेलाको त एकदमै धेरै छ मेरोमा चाहिँ स्टुडियोमा चाहिँ एकजना बहिनी थियो हैन त्यो बहिनी र म चाहिँ कसरीसम्म काम गर्नु पर्थ्यो हैन बिहान 4:30 बजे 5 बजे जान्थे स्टुडियो अनि त्यो बहिनीलाई लिन जान्थे घरमा उसको घर डल्लु थियो हैन अनि त्यहाँ लिन जान्थे अनि बोकेकै एउटा जुस अघिल्लो दिनै किनेर राखे हुन्थ्यो कुकिज र जुस अनि दिउँसो त्यो जुस र कुकिज मात्र खाएर 5-6 बजे खाजा खाएको थियो यति धेरै रेकर्ड छ त्यति बेला त मलाई ग्यास्ट्रिक पनि भएको थियो कस्तो डर लाग्दछ मलाई अनि अब लाइक भनेपछि त्यस्तो फोकस वेले काम गरे तर अहिले चाहिँ अब कस्तो छ भने सिचुएसन अलि डिफरेन्ट छ के आफूले आफूलाई टाइम म्यानेज गर्न आयो कसरी काम गर्ने अपोइन्टमेन्टमा काम गर्ने त्यस्तो गरिरहेको छु अहिले चाहिँ भनौँ न त्यति बेलाको एक्सपिरियन्स चाहिँ धेरै सिकायो अहिले उति बेलाको त्यो मेहनतको लगानीले अहिले तपाईलाई प्रतिफल दिइराछ भन्ना हुन्छ हजुर एकदम सही ओके अब मार्केटमा जसरी ब्युटिशियनहरु बढ्दै हुनुहुन्छ संख्यात्मक रूपमा त्यसै गरेर कम्पिटिसन पनि बढ्दै छ सँगसँगै जो क्लाइन्टहरु हुनुहुन्छ नि उहाँहरु पनि एकदमै अपडेटेड भएर आउनु भएको छ सो हामीले जान्नु भन्दा अगाडि नै उहाँलाई धेरै कुरा थाहा भइसकेको हुन्छ बिकज अफ इन्टरनेट हैन मोडर्न इलेक्ट्रोनिक ग्याजेट्सहरुको कारणले सो यसले तपाईलाई बढी च्यालेन्जेस ल्याएको जस्तो लाग्छ कि यो जन अपर्चुनिटी हो जस्तो लाग्छ अपर्चुनिटी हो एक्चुअली बिकज त्यो कुराले चाहिँ हामीलाई के हुन्छ भने अझै मोटिभेट गर्छ अझै आफूले आफूलाई अप टु डेट गर्नुपर्छ अझै नयाँ कुरा सिक्नुपर्छ भनेर त्यही भएर चाहिँ मलाई चाहिँ हेयर स्टाइलमा आफूले आफूलाई अझै पनि कम्फर्टेबल लाग्दैन थियो अनि लास्ट टाइम लाइक अराउन्ड 7-8 months ब्याक म इन्डिया गएँ दिल्ली गएँ अनि 10-15 डेजको हेयर स्टाइल कोर्स गरेर आएँ थिएँ सो कस्तो भयो भने किनभने अब त्यही हो अब क्लाइन्टहरुले भन्नुहुन्छ नि त यस्तो खालको हेयर स्टाइल चाहियो भन्दाखेरि आफूले चाहिँ त्यो हेयर स्टाइल त मैले गर्न सक्दिनँ थिएँ त्यति बेला हैन अनि बल्ल सिकेर आएँ नि त सो क्लाइन्टको डिमान्डले चाहिँ मलाई अझै मजासँगले पुश गर्यो भनौँ न कामहरु गर्नलाई ब्युटी पार्लर भनेर पनि मार्केटमा पाइन्छ अब मेकअप स्टुडियो भनेर पनि तपाईले चलन ल्याउनु भएको छ धेरै जनाको छ सो बेसिक डिफरेन्स के होला जनरल क्लाइन्टले चाहिँ बुझ्ने के होला त ब्युटी पार्लर र मेकअप स्टुडियोको डिफरेन्स ओके मेरो विचारमा चाहिँ अब ब्युटी पार्लर भनेपछि चाहिँ हेड टु टो सर्भिस सबै दिइन्छ जस्तै कि मेनिक्योर भयो पेडिक्योर फेसियल स्क्रबिङ एन्ड अल हैन अनि जस्तै कि अब मेकअप स्टुडियो भन्ने बित्तिकै चाहिँ नर्मली मान्छेहरूले मेकअपमा चाहिँ त्यो मान्छे अलिकति स्पेसलाइज छ है मेकअपमा चाहिँ मेकअप एन्ड हेयरमा चाहिँ त्यो मान्छे चाहिँ अलिकति पोख्त छ है भन्ने कुरा सिकिन्छ जस्तो लाग्छ हामी लाइक बुझ्नुपर्छ जस्तो लाग्छ सो तपाईको स्टुडियोमा पार्लर सर्भिसहरु चाहिँ छैन छ त्यो पनि छ तर प्रायोरिटी भनेको चाहिँ मेकअप तपाईँ हजुर सो तपाईलाई अब क्याटेगोरीज अफ मेकअपमा पनि कुन चाहिँ क्याटेगोरीको मेकअपको लागि चाहिँ आई एम भेरी मच गुड एट भन्ने जस्तो लाग्छ म थिएटरको मेकअप छ फिल्म मेकअप छ आउटडोर इन्डोर भइहाल्यो ब्राइडल छ फोटोसुट छ इभेन्टको मेकअप छ कुन चाहिँ मेकअपमा चाहिँ आई एम भेरी गुड एट जस्तो लाग्छ अब आई एम भेरी गुड एट भन्दाखेरि पनि अझै पनि मलाई त कति कुरा सिक्नु पर्ने छ बाँकी जस्तो फिलिङ आउँछ बिकज कति बेला चाहिँ कस्तो हुन्छ भने ब्राइडल मेकअप गर्दाखेरि आफूलाई चित्त बुझिरहेको हुँदैन अनि मेरो स्टुडेन्टहरूले भन्छ राम्रो छ के म्याम राम्रो छ भनिरहेको हुन्छ कि तर आफूलाई चाहिँ चित्त बुझ्दैन के हैन सो धेरै कुरा अझै सिक्नुपर्छ जस्तो लागिरहेको हुन्छ मलाई चाहिँ हैन तर मलाई एकदमै आफूमा चाहिँ आफूलाई चाहिँ राम्रो लाग्ने भनेको चाहिँ आई थिङ्क आइ एम गुड एट ब्राइडल मेकअप बिकज नर्मली मैले थाहा पाइरहेको चाहिँ कतिजना मेकअप आर्टिस्टहरूले चाहिँ एउटा ब्राइड गर्नको लागि 3 hours 3.5 hours लाउँछ अरे कि तर खै म चाहिँ जतिसुकै बिस्तारी गरे पनि मेरो 1.5 घण्टादेखि म्याक्सिमम भनेको 2 घण्टामा ब्राइड सिकिसकेको हुन्छ के हजुर अनि मलाई चाहिँ ओ आइ एम गुड एट ब्राइडल मेकअप भने जस्तो फिलिङ आउँछ क्या
सो त्यो स्पिड पनि तपाईँको लागि चाहिँ मार्केटिङ टुल हुनसक्छ. सो यही प्रोग्रामबाट तपाईँको अलिकति मार्केटिङ गर्दै हाल्नु. सो इफ यु वान्ट टु बी क्विक इन ब्राइडिङ लुकमा र तपाईँलाई हतार छ र तपाईँको दिनभरिको फोटो सेसन यताउतिदा पनि सजाउनु छ भने यस स्वस्तिकाज हेयर एन्ड मेकअप स्टुडियोलाई सम्झुना, बिकज सी क्लेम्स द्याट 90 minutes the time to make you ready as a beautiful bride. ठीक भने मैले? ठिक भन्नुभयो, तर त्यो भन्दामा फेरि मैले नराम्रो गर्ने चाहिँ होइन, बिकज मेरो असिस्टेन्ट बहिनीहरू मसँग यस्तो मजासँगले कोअर्डिनेट गर्न सक्छ क्या, मेरो स्टुडेन्ट असिस्टेन्ट बहिनीहरू. अनि उनीहरूलाई टक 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 भन्ने बित्तिकै सामानहरू टक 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 पास गरिदिन्छ, टक्क कपाल पछाडिबाट गरिदिन्छ, म अगाडिबाट मेकअप गरिदिन्छु. अनि त्यही भएर पनि छिटो हुन्छ क्या. म मात्र होइन, मेरो असिस्टेन्ट बहिनीहरूले गर्दाखेरि पनि हो फेरि यो चाहिँ टिम वर्क भनौँ न. होल टिम, क्रेडिट गोज टु होल टिम. ओके, हामी अर्को सेगमेन्टमा लाग्छौँ. दिस इज वान वर्ड. अघि वान लाइन भनेको थियो, अहिले चाहिँ वान वर्डमा ट्राई गर्छु. सो मेरो क्वेसनमा तपाईँले वान वर्डमा एन्सर दिने प्रयास गर्नु होला. ल वर्डमा हजुर. ओके, लाइफ विदाउट मेकअप. Can survive. I can survive. Life with makeup. Life with makeup, beautiful. Okay. Life without internet. Boring. Life without communication. There's no life without communication. Life without transportation. Healthy. One word to जानलाई त गाह्रो हुन्छ, तर यही नजिक नजिकलाई चाहिँ हेल्दी नै हो. अहिले चाहिँ फिल भइरहेछ मलाई, म हिँडिरहेको हुन्छु धेरै. So if you need to define yourself in one word to define Swastika. I'm a foodie. One word that is not Swastika. That is not Swastika. ला यो त मलाई भन्नै आएन. एकछिन है. त्यसलाई पास गरौँ. Life is full of ups and downs. Love is. Beautiful memories. Romance is. Yet to experience. Okay. Makeup is. Therapy. Nail polish is. Nail polish is colorful. Lipstick is. Beauty enhancer. Okay, last but the least. तपाईँको नाममा स्पेलिङ SWASTIKA लेख्नुहुन्छ, सही? Okay, so can we try एउटा अल्फाबेटको एउटा वर्ड? Okay. Okay, let's start. S भनेपछि sweet. W witty. हजुर. A भनेपछि यो त पहिल्यै भन्नुपर्छ नि सर, अलिकति प्रिपेयर गरेर आउँछु. के हो यो? A भनेपछि अब एभरेज गर्ल हो, भेरी एभरेज गर्ल. अर्को एस आयो. अर्को स्विट भइसक्यो है. म कस्तो छु? सेन्सिबल एकदमै. Okay. है. हजुर. टी भनेपछि टकेटिभ पनि छु जस्तो लाग्छ, तर एकदमै क्लोज वान्ससँग है. त्यो ऱ्यान्डम मान्छेहरूसँग जाने बित्तिकै म बोल्न सक्दिनँ. एकदम क्लोज मान्छेहरूसँग चाहिँ वाक्कै हुन्छ कि म बोलेर. ओके, आई भनेपछि इग्नोरेन्स एकदम छ मेरोमा, बिकज म धेरै कुराहरू इग्नोर गरेर हुन्छु के. आफूलाई मन नपर्ने कुरा छ नि इग्नोर, मलाई त्यो कुराले केही इफेक्टै हुँदैन क्या. ओके, के भनेपछि अब के चाहिँ आएन मलाई. के हो के म के हो के साइलेन्स भयो. ए भनेपछि अमेजिङ. Okay, amazing.
So few viewers are right there, and some regular viewers पनि हुन्छ, but some of the viewers have presented good things of the show as well as you. So तपाईले निता प्रधानङ्ग चिन्नुहुन्छ होला सम्भवतः. She has said hi for you. Likewise, नरिस्का स्थापित हाम्रो रेगुलर भ्युअर हुन्छ, अहिलेसम्म उहाँले एउटा पनि हाम्रो एपिसोड छुटाउनु भएको छैन. She is saying hello Rojin sir and Swastika Di भनेर भन्नुभएको छ. And there is a general request पनि छ ओबिन थापाजीको, स्वस्तिका जी अनलाइन मेकअप क्लास पनि दिनु पर्यो अब भन्दै हुनुहुन्छ. So यसको बारेमा के भन्नुहुन्छ? This is Ovin Thapa and he is that to the last time को हाम्रो गेस्ट हुनुहुन्थ्यो, प्रतिष्ठा थापाको गेस्ट. ओके. सो हाम्रो थापाजीलाई चाहिँ म के भन्न चाहन्छु भने, बिकज हेर्नु मैले जब यो स्टार्ट भयो नि लकडाउन, त्यसपछि मैले एउटा अनलाइन क्लास लिने प्रयत्न गरेँ. अनि मैले त्यो अनलाइन क्लासमा आफैलाई नै मलाई गाह्रो भयो कि त्यो अनलाइन क्लास लिँदाखेरि के गरिरहेको छु म, मैले के टिप्नै सकिरहेको छु जस्तो मलाई फिल भयो क्या. अनि मलाई चाहिँ के लाग्छ भने, आई डोन्ट थिङ्क अब मलाई चाहिँ पर्सन टु पर्सन हुन्छ नि मेकअप भन्ने कुरा चाहिँ पर्सन टु पर्सन सिकाउन मलाई राम्रो लाग्छ कि. सो म अनलाइन क्लासेस चाहिँ आई थिङ्क म दिन्न होला. यो लकडाउन अझै 100 दिन थपे पनि म दिन सक्दिनँ होला, मनले मान्दैन. So अहिले हामी स्क्रिनमा तपाईको केही पिक्चर्सहरु देखिरहेका छौं. So let's recall the moments. यो पिक्चर कहिलेको होला? यो पिक्चर त्यो हाम्रो खुशबु प्रधान छ नि सर, हजुर एमसी हजुर हो, त्यसको बिहामा जाँदाखेरि बेला हो. त्यसलाई छिटो मेकअप गरेर अनि आफू पनि रेडी भएर गएको थिएँ. त्यो तपाई उहाँको अफिसियल मेकअप आर्टिस्ट पनि हुनुहुन्थ्यो? हजुर. So this one यो चाहिँ बबर मलमा खिचेको थियो. यो चाहिँ आफ्नै लागि पोर्टफोलियो सुट भनौँ न, यत्तिकै आफू पनि यसो सुट गरिदिउँ न त भनेर गर्दै हो. को फोटोग्राफर हुनुहुन्थ्यो होला? हाम्रो फोटोग्राफर चाहिँ खत्रै फोटोग्राफर हुनुहुन्थ्यो, के अरे वेडिङ डाई नामै बिर्से, तर उहाँले कट्रिना केफहरूको कुकुसको पनि सुट गरिसक्नु भएको छ. उहाँ चाहिँ इन्डियाकै हो कि यहाँ वेडिङ फोटोग्राफी अलिअलि गर्नुहुन्छ. अनि यो कुन बेलाको कुन मेकअपलाई डिस्प्ले गर्दै हुनुहुन्छ? ओके, सो मलाई चाहिँ क्रिएटिभ मेकअप एकदमै मनपर्छ र म फ्री भएको बेला चाहिँ क्रिएटिभ मेकअपहरू ट्राई गरेर हुन्छु. अनि हाम्रो स्टुडेन्टहरूलाई चाहिँ त्यो क्लासको एन्डमा चाहिँ एक दिन चाहिँ क्रिएटिभ मेकअप सिकाउनुपर्छ के. अनि त्यति बेला चाहिँ आफूले पनि गरेर यसो पोर्ट्रे गराएको थिएँ. अनि मेरो स्टुडेन्टको हस्बेन्डले चाहिँ खिचिदिनु भएको थियो. यो कुनै मोडलिङ सोको थियो? यो त म कहिले बिर्सिनै नसक्ने मोमेन्ट हो. यो चाहिँ मेलिफिसेन्ट भन्ने एउटा क्यारेक्टर छ, अनि त्यो क्यारेक्टर चाहिँ मैले पोर्ट्रे गरेको थिएँ. यो चाहिँ लाबिम मलमा थियो, अनि त्यहाँनिर चाहिँ कस्प्ले भएको थियो, एउटा कन्टेस्ट भएको थियो होइन, त्यसमा चाहिँ म थर्ड भएको थिएँ. यो चाहिँ म एउटा म्यागजिनमा काम गर्छु, पार्टी नेपाल भन्नेमा एज अ मेकअप आर्टिस्ट होइन. अनि त्यसकै लागि चाहिँ आफ्नो पनि फोटो खिच्नु थियो, अनि उहाँहरूले इन्टरभ्यू पनि त्यो छाप्नु थियो कि, अनि त्यसकै लागि भनेर अनि फोटोसुट भनौँ न इन्टरभ्यू थियो. लोकेसन कहाँ थियो होला? पिम्बालमा सर, पाटनमा. यो अलि पुरानो फोटो याद गर्नुहुन्छ? ओहो, यो त धेरै पुरानो फोटो. यो चाहिँ म जवानामा इभेन्टहरू गर्थेँ, पार्टी सार्टी अर्गनाइज गर्थेँ होइन. अनि त्यति बेलाको फोटो हो यो चाहिँ प्रताप दाईले खिच्नु भएको थियो, खतरा फोटोग्राफर हो हाम्रो प्रताप दाई. अनि त्यति बेला चाहिँ त्यो प्रमोसनको लागि भनेर हामी 4 जना केटीहरूले चाहिँ यसरी फोटो खिचेको थियो. सबभन्दा प्रफिट भएको मेरो यो पार्टी थियो यो चाहिँ. ओके, यो तपाईको एक्टिभ इमेज मेगा मोडलको? हजुर. यो अडिसन राउन्डको फोटो थियो या कन्टेस्टकै बीचको फोटो? यो त कन्टेस्टको बीचको फोटो हो. यो मोमेन्ट यो त जितेको, यो त कस्तो वियर्ड न अनुहार, यो त जितेको बेलाको हो. यो रनर्स अपहरूको नाम याद छ तपाईलाई? एकदमसँगले एकता राणा अनि लिना पौडेल, दुईजनाले बिहा गरेर बसिसक्यो. ओके,
अनि उहाँहरूको मेकअप आर्टिस्ट तपाईँ हुनु भयो कि हुनु पाउनु भएन? हे भगवान, त्यति बेला त हाम्रो यस्तो खै को मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, सरी भन्न त हुँदैन त्यसरी, तर हामीलाई त अहिले मैले यो फोटो हेर्दा चाहिँ म त आफूले आफूलाई हाँस मात्र उठ्छ भने के भयो होला। ओके, यो कुनै इन्टरनेसनल सिनको फोटो जस्तो लाग्छ मलाई। हजुर सर, यो चाहिँ बाकु भन्ने अजरबैजान भन्ने ठाउँमा एउटा के अरे मेकअप कम्पिटिसन भएको थियो, अनि त्यो कम्पिटिसनमा जाँदाखेरि खिचेको फोटो हो। अनि त्यसमा चाहिँ म 8th भएँ। त्यहाँनिर तपाईँले मेकअप डिस्प्ले पनि गर्नुपर्ने थियो? कस्तो सर? त्यो कम्पिटिसनमा तपाईँले आफ्नो मेकअप, त्यो कम्पिटिसन चाहिँ एभ्री इयर हुन्छ होइन सर? त्यो कम्पिटिसन चाहिँ एभ्री इयर हुन्छ। अनि उनीहरूले हामीलाई 45 मिनट्स दिन्छ। 45 मिनट्समा हामीले उनीहरूको ब्राइडल मेकअप कम्प्लिट गर्नु पर्दो रहेछ। अनि मलाई चाहिँ मेरो एकजना हेयर आर्टिस्ट हुनुहुन्छ बिगेन तामाङ भन्ने साथी, एकदम मिल्ने साथी हो मेरो होइन। अनि ऊ चाहिँ पहिलापट्टि गएर आएको रहेछ के, अनि उसले चाहिँ मलाई अप्रोच गरे हो। म त त्यति बेलामा यो जानुभन्दा 4-5 दिन अगाडि अपरेसन गरेर बेडमा सुतिरहेको अवस्थामा थिएँ। हेर साथी, म जान सक्दिनँ, मेरो अपरेसन गरेछ भनेर भने होइन। त्यो साथीले यो एपेन्डिक्स भने के हो र, किन डराइरहेको तिमी, यस्तो अपर्च्युनिटी छोड्ने हो भनेर त्यसले पुस गरेर पठाएको मलाई। अनि मजासँगले गएँ, अनि एकदमै गुड एक्सपिरियन्सहरू बटुलेर आएँ। सो आफ्नो मेकअप र हेयर स्टाइलिङको प्रोफेसनल करियरमा तपाईँले धेरैजनाको मेकअप र हेयर स्टाइलिङ गरिसक्नु भएको छ, थुप्रै सेलिब्रिटिजहरूलाई पनि गरिसक्नु भएको छ। सो कम्पेरिटिभली सेलिब्रिटिजहरूलाई मेकअप गर्नु, हेयर स्टाइलिङ गर्नु इज मोर इजियर फर द नर्मल जेनरल क्लाइन्ट्स? मलाई त खै एउटै लाग्छ सर। अब क्यानभास हो त्यो, मैले उसलाई इन्हान्स गर्नुपर्छ उसको ब्युटीलाई भने जस्तो लाग्छ होइन। सो त्यस्तो फरक लाग्दैन, त्यस्तो फरक लाग्दैन। एउटा कुरा चाहिँ ध्यानमा हुन्छ, एउटा कुरा चाहिँ जहिले पनि माइन्डमा के हुन्छ भने, जस्तै कि अब स्वस्तिमाको मेकअप गरे होस् र अब जसको पनि मालविका दिदीको मेकअप गरे होस्, जसको पनि मेकअप गरे होस्, किन नर्मली त मान्छेहरूले मलाई मालविका सुब्बाको मेकअप आर्टिस्ट भनेरै चिनिरहेको हुन्छ होइन त सर? भनिदिइहाल्यो क्या अझ। अनि त्यस्तो लाइक उनीहरूको मेकअप गर्दाखेरि चाहिँ अब उनीहरूलाई त धेरै मेकअप आर्टिस्टहरूले छुइरहेको हुन्छ नि त। अनि त्यसपछि एउटा कुरा चाहिँ माइन्डमा के हुन्छ भने, ल है मैले त मेरो बेस्ट दिनुपर्छ भन्ने जस्तो हुन्छ क्या, त्यो चाहिँ हुन्छ जहिले पनि मनमा, त्यो कुरा चाहिँ हुन्छ। त्यो मार्केटमा अब सुनेको कुरा हल्ला पनि हुनसक्छ होइन, या सत्य पनि हुनसक्छ। जब सेलिब्रिटिजहरूको मेकअप गरिन्छ नि, पहिला उहाँहरूले चाहिँ ब्रान्ड हेर्छ, मेकअप आर्टिस्टले युज गर्ने प्रडक्टहरूको ब्रान्ड, उहाँहरूको चोइसको ब्रान्ड भयो भने मात्रै छुन दिन्छ, या कतिजनालाई त अब छुन पनि दिँदैन भन्ने पनि कुरा सुनिन्छ। सो तपाईँको त्यस्तो केही एक्सपिरियन्स छ? त्यस्तो ब्रान्ड हेर्ने, त्यस्तो गर्ने त मलाई अहिलेसम्म भएको छैन होइन सर। तर मेरो एउटा एकदम ब्याड एक्सपिरियन्स चाहिँ छ। म आर्टिस्टको नाम भन्दिनँ होइन सर, म आर्टिस्ट एकदमै चलेको आर्टिस्ट हो, एकदमै चलेको आर्टिस्ट हो। र मैले त्यसपछि चाहिँ कसम खाएको छु, म त्यो आर्टिस्टलाई जिन्दगीमा मलाई 1 लाख पे गरे पनि म छुदिनँ भनेर। ओके, म एक्सपिरियन्स सुनाउँछु होइन। हायत होटलमा मेकअप गर्न जानु थियो, अनि त्यसपछि मेरो स्टुडियोमा 2 o'clockमा चाहिँ ब्राइडल थियो होइन। त्यही पनि अब अपर्च्युनिटी म कहिले पनि मिस गर्न चाहन्न, र मैले त्यो अपर्च्युनिटी पनि ग्राब गरेँ। म हायत होटलमा मस्तसँगले मेकअप गर्न गएँ। अनि त्यसपछि मैले त्यो आर्टिस्टलाई वेट गरेँ होला 1-1.5 घन्टा होइन, आउनै हुँदैन त। अनि आउनुभयो, कुल साथ आउनुभयो। अनि आइसकेपछि पनि फेरि उहाँ त चिल मारिराख्नु भएको छ क्या, हामीलाई ढिलो हुन्छ नि त, अब टाइममा छिटो रेडी गरेन भने त मैले त्यही अनुसारले टाइम लिएर आएको थिएँ। अनि त्यसपछि उहाँलाई मेकअप गर्न स्टार्ट गरेँ। उहाँको पर्सनल प्रब्लमले गर्दाखेरि चाहिँ उहाँ चाहिँ फोनमा कुरा गर्दाखेरि टोइलेटमा जानुभयो क्या, वासरुम जानुभयो क्या, पर्सनल प्रब्लम थियो, एकदमै डर लाग्दो थियो। त्यो सबै मिडियामा पनि आएको थियो है। अनि जानुभयो। अनि मलाई चाहिँ कस्तो भयो भने, कति बेर भइसक्यो आउनु भएको छैन, ढिलो भइसक्यो भनेर मैले मेरो असिस्टेन्ट बहिनीलाई, बहिनी जाऊ त हेर त के भयो यार, छिटो सिधाएर जानुपर्छ भनेर मैले उसलाई पठाइदिएँ होइन। पठाएको त उसको ल्यासेस सबै ग्लु नै ग्लु थियो क्या। अनि बिचारा मेरो बहिनीले चाहिँ, असिस्टेन्ट बहिनीले चाहिँ ग्लु निकालिदिन्छु त्यति बेलासम्म भनेर ग्लु निकालिदिनु खोजिरहेको रहेछ। उसले चाहिँ आफ्नै ल्यासेस लिएर आएको थियो, निकालिदिन्छु होइन।
कस्तो कराएको बाहिरसम्मै आवाज आएको कि तपाईँ यहाँ मेरो सामानहरू किन नआउनुहोस् त भनेर करायो। मलाई त झनक्क रिस उठ्यो होइन। उसको एटिट्युड आफ्नो ठाउँमा छ, तर हामीलाई पनि त मान्नु पर्यो नि त। हामी यत्रो बेर पुरिसक्यो, हाम्रो पनि आफ्नो काम हुन्छ होइन। म त भित्र गएँ होइन। अनि के भयो, जुना त अब लाइक मेरो असिस्टेन्ट बहिनी चाहिँ रुन लागिसकेको थियो। के भयो भन्दाखेरि होइन के पनि होइन भनेर भन्यो क्या। अनि त्यसपछि मैले त्यहाँ त्यो मान्छेलाई भने, जसले मलाई हायर गर्नुभएको थियो, आम सो सरी, हेर्नु मैले यत्रो बेर कुरेँ, मैले गर्नु खोज्दाखेरि अझै आधी घन्टा कुरिसकेँ, अब म जान्छु है भनेर मैले त्यो कामै छोडेर हिँडेँ क्या। अनि आई डोन्ट नो त्यसपछि के भयो, के गर्नुभयो, कसरी काम गर्नुभयो, कसरी मेकअप कम्प्लिट गर्नुभयो। अब मेबी अब सबै मेकअप आर्टिस्ट के अरे सेलिब्रिटीहरूले त आफ्नो पाउच बोकेरै हिँडेको हुन्छ होइन। अनि आई थिङ्क त्यसबाट नै कन्टिन्यू गर्नुभयो होला। त्यही हो। सबै प्रोफेसनलहरूको समयको ख्याल गरिदियो भने सम्भवतः यो समस्याहरू नहोला होइन। सो सबैको आफ्नो इम्पोर्टेन्स आफ्नो फिल्डमा छँदैछ। हामी यो नोटमा अर्को सेगमेन्टमा प्रवेश गर्छौँ। सो दिस इज वेयर ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ। तपाईँलाई म 3वटा कुराहरू दिन्छु, वर्ड्सहरू, सिचुएसन हुनसक्छ। यु निड टु ऱ्याङ्क अकर्डिङ टु योर चोइस एन्ड प्रायोरिटी। सो ब्राइडल मेकअप, फोटोसुट मेकअप एन्ड इभेन्ट मेकअप, तपाईँको 1 2 3 ऱ्याङ्किङ अकर्डिङ टु प्रायोरिटी। तपाईँले नै भनिदिइसक्नुभयो। ब्राइडल मेकअप भयो, अनि त्यसपछि फोटोसुट, अनि बल्ल इभेन्ट। सो इज इट बिकज ब्राइडलमा अलि बढी पेमेन्ट पाउँछ भनेर? त्यो पनि हो, त्यो हो। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ नि, ब्राइडलाई चाहिँ मलाई चाहिँ काम गर्यो अनि चट्टसँगले बस्न मन लाग्छ कि। अब लाइक फोटोसुट मेकअपमा कस्तो हुन्छ, दिनभरि नै बस्नुपर्ने हुन्छ कि त, असिस्टेन्ट बहिनीहरूलाई पठाउनु पर्ने हुन्छ होइन। अनि इभेन्टमा मान्छे धेरै हुन्छ, यति धेरै मान्छेलाई मेकअप गरिदिनु पर्ने हुन्छ कि कसैलाई मैले मेरो आफ्नो राम्रोसँगले गरिदिने 100% दिन पाउँदिनँ क्या। त्यही भएर चाहिँ ब्राइडललाई चाहिँ टन्न टाइम दिन पाउँछ अनि आफूलाई कस्तो गुड फिलिङ आउँछ क्या उनीहरूले जब प्रेज गर्छ। अनि त्यही भएर उनीहरूको स्पेसल डेमा, त्यही भएर स्पेसल डेमा स्पेसल फिलिङ पनि आउँछ, पक्कै पनि आफ्नो कलाको होइन। सो यु रेटिङ योरसेल्फ मोडल, एक्टर, कोरियोग्राफर? एक्टर, कोरियोग्राफर अनि मोडल। ओके। यु लुक बेस्ट इन साडी, कुर्ता एन्ड गाउन? खै गाउन त नलागु कति भइसक्यो, मलाई त याद पनि छैन। गाउनलाई लास्टमा राखिदिउँ होइन। अनि साडी अनि कुर्ता अनि त्यसपछि गाउन। ओके। यु आर गुड एट कुकिङ, सिङ्गिङ अर एक्टिङ? ऱ्याङ्किङमा सिङ्गिङ त एकदम वर्स्ट हो, त्यो लास्टमा गयो। अनि आई थिङ्क आइ एम गुड एट कुकिङ, अनि त्यसपछि एक्टिङ अनि सिङ्गिङ। ओके। सो तपाईँले धेरै भेराइटिज अफ कुकिङ गर्दाखेरि वाट इज द बेस्ट, तपाईँको स्वस्तिकाज रेसिपीमा बेस्ट के पर्छ? मैले रिसेन्टली अस्ति भर्खरै एउटा लड्डु बनाएँ। त्यो चाहिँ मेरो लागि लकडाउनको सबभन्दा ग्रेटेस्ट अचिभमेन्ट हो मेरो लागि कुकिङमा चाहिँ। बिकज मैले त्यो लड्डु चाहिँ जब म बिजी हुन्छु अथवा कहीँ बाहिर घुम्न जान्छु अथवा कहीँ जान्छु नि, त्यो लड्डु क्यारी गरेर जान सक्छु र एकदम हेल्दी प्लस के ग्रोनोला बार हुन्छ नि त्यो जस्तो बनाएको छु कि, सबै ड्राई फ्रुट्सहरू राखेर फ्लेक्स सिड्सहरू एड गरेर अलिकति हेल्दी के हेभी बनाएको छु कि। अनि त्यो चाहिँ वाह, मैले यो खत्रै काम गरेँ जस्तो फिल भएको छ कुकिङमा। ओके। सो डाइट रेसिपी भन्नु पर्यो त्यसलाई होइन। त्यो तपाईँले बढी युज गर्ने वा तपाईँलाई मनपर्ने अन द बेसिस फेसबुक, इन्स्टा एन्ड युट्युब? इन्स्टाग्राम अनि युट्युब अनि फेसबुक। अकर्डिङ टु योर चोइस तपाईँलाई मनपर्ने नेल आर्ट, मेनिक्योर अर मेहन्दी? तपाईँले नै भनिदिनु भयो, नेल आर्ट, मेहन्दी र मेनिक्योर। ओके। लाइकवाइज हेयर एक्सटेन्सन, फेस मेकअप अर फेसियल? फेस मेकअप, हेयर एक्सटेन्सन लास्टमा, अनि अर्को के पो थियो सर बिचमा? फेस मेकअप, फेसियल? फेसियल सेकेन्डमा थियो। सो तपाईँलाई एकदम ड्रिम जर्नी ट्राभलिङको लागि टप 3 डेस्टिनेसन के होला? त्यो त मेरो एकदम धेरै छ, 3टा मात्र कसरी चुज गर्ने? ओके, त्यो मध्ये बेस्ट? ओके, फर्स्टमा चाहिँ दुबई छ। त्यो चाहिँ यो कोरोना नभएको भए यसो गइन्थ्यो पनि होला होइन। अब जान्छु 1 वर्षपछि। सो दुबई छ, त्यसपछि अमेरिका अनि जापान। ओके। सो तपाईँलाई मनपर्ने टप 3 मेकअप आर्टिस्ट?
नेपालको हजुर नेपालको मेरो लागि शकिल मलाई एकदम मनपर्छ। अनि त्यसपछि अब काम वाइज र सबै एभ्रिथिङ वाइज चाहिँ मलाई अर्को मनपर्ने भनेको चाहिँ स्नेहा म्याम, स्नेहा राणा हजुर है। अनि अर्को चाहिँ रज्जु, रज्जु पनि राम्रो छ। तपाईको फेभरेटमा टप 3 ब्युटी क्वीन्स, नेपालको टप 3 ब्युटी क्वीन्स। मालविका दिदी अनि श्रृङ्खला पनि राम्रो छ। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो मिरा। मिरा कक्षपति हो। मिरा कि त रोनाली टप 3 मोडल्स तपाईको चोइसमा टप 3 मोडल्स। नेपालमा मोडल्समा टप 3 मा केटाकेटी जो भने पनि हुन्छ एकदम एकदम हैन। अनुप विक्रम शाही, अनि त्यसपछि मोडलमा हाम्रो सबिता, अनि त्यसपछि अर्को एकजना चाहिँ मोडलमा मलाई कस्तो यादै आएन, अरू को छ त्यस्तो मलाई मनपर्ने, अरू त खै मलाई यादै आएन, त्यही दुईजना मात्र अहिले याद आयो। सो टप 3 तपाईको चोइसमा टप 3 कोरियोग्राफर्स। रोजिन सर भयो, अनि त्यसपछि प्रभा अमात्य भयो, अनि त्यसपछि अर्को कोरियोग्राफर खै अस्ति एउटा इभेन्टमा गएको थिएँ, मलाई ऊ एकदम राम्रो लागेको थियो, तर मलाई नाम चाहिँ याद भएन। उसको कोरियोग्राफी मलाई एकदम मन परेको थियो। अनि सर यो कोरियोग्राफरको त्यो कुरा आउने बित्तिकै म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हैन, मैले फर्स्टमा स्टार्टिङ गर्दा प्रभा माथिबाट स्टार्ट गरेँ, अनि तपाईँबाट स्टार्ट गरेँ हैन। मलाई अझै पनि कति जहिले पनि म कोरियोग्राफीको गरिरहेको हुन्छु, तपाईँले सिकाएको कुराहरू मलाई एकदम याद छ क्या। त्यो हुन्छ नि स्टेप जाने, अनि एउटा खुट्टा पछाडि राख्ने, अनि अर्को खुट्टा पछाडि राख्ने, पोज गर्ने, अनि टर्न गर्दाखेरि एकदम होल्ड गर्ने, यस्तो कुराहरू चाहिँ मैले आफैले पनि तपाईँहरूबाट सिकेर अनि अरूलाई सिकाइरहेको छु क्या। अनि त्यो यस्तो हुन्छ नि, लाइक फर्स्टमा जो गुरु हुन्छ त्यो गुरुलाई चाहिँ बिर्सिन कहिले पनि सक्दैन अरे क्या। अनि त्यो कुरा चाहिँ मेरो माइन्डमा त केही पनि थिएन, र थियो नि त मेरो माइन्ड, त एकदम खाली दिमाग थियो त्यति बेला। हजुरहरूले जे भरिदियो त्यसपछि त्यही कुरालाई नै फलो गरेर अहिले आफू कोरियोग्राफर भए जस्तो लाग्छ क्या मलाई चाहिँ। ओके, हामी यो सेगमेन्टको लास्ट क्वेसनमा आउँछौँ। सो आफूलाई फिट राख्नको लागि व्हाट वुड यु चुज अन द प्रायोरिटी, डान्सिङ, गोइङ टु जिम अर स्विमिङ? ओके, डान्सिङ अनि स्विमिङ अनि गोइङ टु जिम, बिकज जिममा मेरो जहिले पनि पैसा मात्रै खर्च हुन्छ, जान बेकार हुन्छ। So still हामी केही कमेन्ट्सहरू पढ्छौँ। ऋतु श्रेष्ठ इज देयर, she has said I like her since image mega model, such an inspiring person. यो कम्प्लिमेन्ट तपाईलाई पाउनु भएको छ। थ्यांक यू ऋतुजी। And then Sumnima Mahajan has waved. Hello Rojin sir and Sustika ma'am भन्नुभएको छ। So hello to all of you people watching र हामीलाई यो माया र साथ दिनु भएकोमा। So हामीले झन्डै 50 minutes को कन्भर्सेसन गरेका छौं सुस्तिकासँग। Still we have few more time. So सुस्तिका अब मेकअप आर्टिस्ट भइसक्नु भएको छ र मेकअप आर्टिस्टको च्यालेन्जेस आफ्नोमा छ, प्रोफेसनल कमिटमेन्ट्सहरु पनि आफ्नोमा छँदैछ। सो तपाईलाई अब नेपालमा नयाँ के गरौँ जस्तो लाग्छ एज अ मेकअप आर्टिस्ट? एज अ मेकअप आर्टिस्ट मलाई चाहिँ नेपालमा अब मलाई एउटा केही ब्रान्ड ल्याउनु छ हो आफ्नो, जस्तै केही एउटा ब्रान्ड ल्याउनु छ के त्यस्तै केही कुरा सोचिरहेको छु, केही एउटा नयाँ ब्रान्ड ल्याउँछु भनेर, आफ्नै ब्रान्ड। कस्मेटिक प्रोडक्टहरु कुनै लन्च गर्ने सोचमा हुनुहुन्छ कि? हजुर सर, कस्मेटिक प्रोडक्टहरु लन्च गर्ने सोचमा हुनुहुन्छ कि? ओके, स्वस्तिकाज ब्रान्ड भनेर कुनै केही न केही कस्मेटिक प्रोडक्टहरु? हजुर, कस्मेटिक हजुर केही ब्रश अथवा केही न केही सोचिरहेको छु, बिकज किनभने साइड बाइ साइड त्यो एउटा चाहिन्छ नि। So अब प्रोफेसनलसँग कुराकानी गर्दाखेरि अभियस क्वेशनको रूपमा आउँछ होला यो कि अब जनरल स्किन केयर जुन चाहिँ एकदम ह्यान्डी हुन्छ, सो त्यो चाहिँ तपाईले प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ सो व्हाट वुड बी द जनरल स्किन केयर जसले पनि युज गर्न सक्छ?
ए ओके सो स्किन केयरको लागि चाहिँ सबसे बेस्ट भनेको तपाईँले उठ्ने बित्तिकै चाहिँ फेस वास गर्नुहोस् अनि आफ्नो स्किन टाइप अनुसार अनि तपाईँहरूले फेस वासहरू अथवा सनब्लकहरू किन्दाखेरि चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ डिपार्टमेन्टल स्टोरबाट नकिन्नुहोस् कि त मेडिकल स्टोरबाट फार्मेसीबाट किन्नुहोस् होइन कि त कुनै डक्टरको सल्लाह सुझावको वाइज किन्नुहोस् अथवा किन एकदमै रिसर्च गरेर आफ्नो स्किन टाइप रिसर्च गरेर मात्रै युज गर्नुहोस् र सनब्लक युज गर्नै पर्छ अनि अर्को कुरा चाहिँ लाइक राति सुत्दाखेरि चाहिँ भ्यासलिन युज गर्नुहोस् आँखाको एरिया वरिपरि लिप्समा बिकज त्यसले चाहिँ रिङ्कल्सहरू एकदमै कम गर्छ र तपाईँहरू 30+ भइसक्नु भएको छ भने चाहिँ एन्टी एजिङको पनि काम गर्छ अनि ड्रिङ्क लट्स अफ वाटर हाइड्रेट योरसेल्फ त्यही हो So हामीले सुनेका छौँ नि क्लिन्जिङ त्यसपछि टोनिङ एन्ड मोइस्चराइजिङ यसलाई चाहिँ रेगुलर गर्नुपर्छ या यो चाहिँ अल्टरनेट गर्दा हुन्छ के छ अब यो सिटिएम यो प्रोसेस चाहिँ अब कस्तो हुन्छ भने अब म चाहिँ आफै नै गरिरह हुँदिनँ क्या अब लाइक टोनिङ गर्छु तर हप्तामा एकचोटि दुईचोटि गरेर आउँछु अनि क्लेन्जिङ पनि म मेकअप रिमुभरले मात्र पुसिरहेको हुन्छु तर इट डिपेन्ड्स अन स्किन यस्तो रेगुलर स्किन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ कसैको स्किन चाहिँ एकदम पोर्सवाला हुन्छ भने उनीहरूलाई अब चाहिन्छ त्यस्तो हुन्छ स्किनको टाइपमा डिपेन्ड हुन्छ लाइक छैन कि सबैजनाले गर्नै पर्छ भन्ने हुँदैन सो कुन एजबाट चाहिँ पिपल सुड रेगुलर टेक द पार्लर सर्भिस एउटा एज क्याटेगोरी हुन्छ नि यति बेलादेखि चाहिँ यस पिपल सुड टेक केयर अफ द स्किन फ्रम देयर प्रोफेसनल्स भन्छौँ या हेयर केयरको कुन एज क्याटेगोरीबाट चाहिँ सजेस्ट गर्नुहुन्छ यो चाहिँ मलाई के लाग्छ भने नारीहरूलाई त बच्चादेखि नै यो कुरा वरदान हो होइन सो म एज क्याटेगोरी यो भन्दिनँ कि किनभने अब कुनै कुनै स्पेसल फङ्सनहरूमा जानु छ भने आजकलको बच्चाहरू आएर मेकअप गरिरहेको हुन्छ होइन सो इट्स फाइन होइन उनीहरूलाई त्यो कुरा पनि फाइन छ उनीहरूको स्किन वाइज त्यो चाहिँ अब पछि अब उनीहरूलाई अलिकति बिग्रिन्छ भन्ने त्यो डर हुन्छ तर उनीहरूले चाहिँ राम्रो पार्लर युज राम्रो प्रडक्टहरू युज गरिरहेको छ भने चाहिँ इट्स फाइन जस्तो लाग्छ मलाई त्यो एज क्याटेगोरी चाहिँ म राख्न चाहन्न यो कुरामा चाहिँ बिकज कतिजना बच्चाहरूलाई अब कति स्किन प्रब्लम्सहरू भइरहेको हुन्छ होइन एक्नीहरूको प्रब्लमहरू भइरहेको हुन्छ सो आई थिङ्क जुन चाहिँ एज क्याटेगोरीले गर्दाखेरि पनि हुन्छ तर इट डिपेन्ड्स अन लाइक के को लागि युज गर्दैछ र किन युज गर्दैछ त्यही हो सर हराउनु भयो म हराएको छैन म तपाईँलाई सुनिरहेको छु सो वी हेभ अदर सेगमेन्ट फाइनल सेगमेन्ट भयो सो यो चाहिँ ब्याक टु स्कुल भनेको छ हामीले स्कुलको दिनहरूलाई सम्झिने सेगमेन्ट भन्छौँ केही ट्रान्सलेसन्सहरू छ नेपालीबाट इङ्ग्लिस र इङ्ग्लिसबाट नेपालीमा जानुपर्ने सो तपाईँकै फिल्डको केही वर्ड्सहरू मैले इङ्ग्लिसमा भन्छु तपाईँले ट्राई गर्नु होला नेपालीमा के भन्छ भनेर मेकअप इन नेपाली मेकअपलाई नेपालीमा सौन्दर्य सामग्री चाहिँ होइन श्रृङ्गार भन्छु हेयर डो वा के हेयर डो नै भन्छौँ यसलाई हामी सो हेयर डोलाई नेपालीमा के भन्छ हेयर डोलाई नेपालीमा हजुर कपाल बनाउने केस विन्यास भन्दो रहेछ पसिना आयो पिम्पल या एक्नेलाई नेपालीमा के भन्छ पिम्पल या एक्नेलाई नेपालीमा डन्डीफोर या आइब्रोजलाई नेपालीमा आँखी भाउ ओके आइल्यासेसलाई नेपालीमा परेला ओके यो सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला फुल सुन्दर हुन्छ फ्लावर्स आर ब्युटिफुल गुड मलाई अभिनय मन पर्छ आई लभ एक्टिङ बाँदरले रुख चढ्न सक्छ monkeys can climb the tree yes very good lion is the king of the jungle lion ले सिंह भन्छ हैन सिंह चाहिँ lion is the king of a jungle हजुर lion जंगलको राजा हो ओके सिंह जंगलको राजा हो यो लास्ट वन सबै कथाको अन्त हुन्छ every story has the end okay
So every story has its end र न्यू बिगिनिङको लागि पक्कै पनि हाम्रो यो प्रोग्रामको पनि हामी अन्ततिर आइपुगेका छौँ। सुस्तिका तपाईँलाई धन्यवाद दिएर हामी बिदाई दिनुभन्दा अगाडि so anything that you want to convey, a positive message for anyone who is looking us, anyone who will look after the YouTube आइसकेपछि। Okay, positive message. Okay. तपाईहरुको कुनै पनि ड्रीम छ भने त्यसलाई फुलफिल गर्नको लागि चाहिँ हैन, त्यसलाई फुलफिल गर्नको लागि चाहिँ यु हैव टु फलो योर हार्ट हुन्छ नि। मान्छेको कुरा सुन्नुपर्छ। कतिजनाले हुन्छ नि मान्छेको कुरा सुनेर ए म त गर्न सक्दिनँ, म त क्यापेबल छुइनँ भनेर सोच्छ हैन। तर आफूले आफूलाई ट्रस्ट गर्नुहोस् हैन। अनि त्यसपछि आफ्नो फ्यामिली मेम्बर्सहरुको कुरा चाहिँ सुन्नुहोस् र अगाडि बढ्नुहोस्। अल्छी गरेर घरमै बसेर म यो कुरा गर्छु भनेर सोचेर मात्रै त्यो कुरा हुँदैन। स्टेप बाई स्टेप सानो सानो कुराले त्यो स्टेपसम्म जसरी पुग्नुहुन्छ सानो सानो स्टेपबाट नै तपाईहरुले पहिला चान्स त्यही हो। ओके, सानो सानो स्टेप बेबी स्टेप लिएर अगाडि बढ्नुहोस् र त्यसपछि आएर हराएको गतिमा कुद्न जान्नुभयो भने पक्कै पनि आफ्नो लक्ष्य प्राप्तिमा पुग्न सकिन्छ भन्ने यो स्वस्तिकाको पोजिटिभ मेसेजसँगै स्वस्तिकाजीलाई विशेष धन्यवाद दिँदै वी लाइक टु से थ्याङ्क यू स्वस्तिका एन्ड विश यू अल द बेस्ट इन योर फ्युचर। तपाईँको ब्रान्ड चाँडै लन्च होस् प्रोडक्ट मार्केटमा र हामी सबैले प्रयोग गर्न पाऊँ। अल द बेस्ट। थ्याङ्क यू सो मच स्वस्तिका जोइनिङ अस। Thank you so much sir for having me. Thank you so much. एकदम रमाइलो भयो। कति हाँसे म त। ओके, सधैँ यसरी नै हाँसिरहनु होला एन्ड थ्याङ्क यू सो मच। बाइ स्वस्तिका। ल बाइ सर। बाइ। थ्याङ्क यू। So that was स्वस्तिका राजभण्डारी हामीसँग कुराकानी गर्दै हुनुहुन्छ र स्वस्तिकासँगको यो छोटो कुराकानी लगभग 1 घण्टाको कुराकानी हामीले सकाएका छौँ र अर्को श्रृङ्खलामा हामी पक्कै पनि अर्को गेस्टको साथमा उपस्थित हुने नै छौँ। यहाँ सबैले यो प्रोग्राम मन पराइदिनु भयो, हेरिदिनु भएमा धेरै धेरै धन्यवाद। अल द बेस्ट फर पिपल वाचिङ अस फर योर फ्युचर। एभ्री सिंगल मोमेन्ट तपाईँको ह्याप्पिनेसमा बितोस्। स्टे हेल्दी, स्टे सेफ र स्टे ह्याप्पी। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। विल सी यू इन नेक्स्ट एपिसोड। थ्याङ्क यू एन्ड बाइ बाइ।